हेलो साथीहरू, नमस्ते। आज म फेरि तपाईँहरूको माझमा एउटा युट्युबको ट्युटोरियल लिएर आएको छु। अवश्य नै यहाँहरूलाई यो ट्युटोरियलले केही फाइदा दिनेछ। तपाईँ एउटा युट्युबर हुनुहुन्छ, युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, युट्युबबाट मनी अर्न गर्ने सोच बनाइरहनु भएको छ भने एउटा जानकारी दिनको लागि मैले यो ट्युटोरियल बनाएको छु। कसरी हजुरको अथवा कसैको युट्युब च्यानलमा भएको युट्युब भिडियो अरूले युज गर्यो भने कसरी सुरुमै थाहा पाउने, यसको पनि युट्युबले एउटा कन्डिसन राखेको छ, एउटा सजिलो उपाय युट्युबले राखेको छ। कसरी आफ्नो, मानौ मैले कुनै भिडियो अपलोड गरेँ, त्यो अपलोड अरू कुनै च्यानलबाट उसले डाउनलोड गरेर अपलोड गर्यो भने मैले कसरी थाहा पाउने, त्यसको बारेमा आज तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। जसलाई भन्नुपर्दा अटो क्लेम भन्दा पनि फरक पर्दैन, किनकि यदि मैले युट्युबबाट त्यस्तो सिस्टम बनाएँ भने जुन मैले भिडियो अपलोड गरेपछि मेरो भिडियो अरू कसैले युज गर्ने टाइममा अटोमेटिकली उसको भिडियोमा क्लेम जान्छ कि यो फलना फलनाको भिडियो हो, यसमा फलना फलनाको अधिकार छ भनेर अटो क्लेम जान्छ। त्यसको लागि युट्युबले केही गाइडलाइन्स, केही क्वालिफाईका कुराहरू गरेको छ। हाम्रो युट्युब च्यानल कस्तो हुनुपर्छ, युट्युब च्यानलमा कस्ता कस्ता भिडियोहरू हुनुपर्छ भनिरहेको छ। त्यो त्यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेको छु र तपाईँले बुझ्नुहोस् कि यस्तो सिस्टम पनि छ कि हाम्रो युट्युब च्यानलमा राखेको भिडियो अरू कसैले युज गर्न पाउँदैन। यहाँ कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि, जस्तो मैले दुःख गरेर मेहनत गरेर आफ्नो नयाँ तरिकाले एउटा युट्युब भिडियो बनाएँ र मैले अपलोड गरेँ, मेरोमा भ्युवर्स छैन, तर मेरै भिडियो अरूले डाउनलोड गरेर आफ्नो च्यानलमा अपलोड गर्यो भने उसको भ्युवर्स बढी हुनसक्छ। यदि उसको सब्सक्राइबर धेरै छ, उसको च्यानल फेमस छ भने अभियसली उसकोबाट भिडियो अपलोड भएको भिडियोको भ्युवर्स बढी हुन्छ। मेरो भिडियो उसले युज गरेर उसले पैसा कमाउन सक्छ। त्यसको लागि यदि पछि हामीले थाहा पायो भने, पछि क्लेम गरेपछि पछि त त्यो न्याय पाइएला होइन, अब हाम्रो भिडियो उसले युज गरेको भनेर पछि चाहिँ न्याय पाइएला, तर जुन बेलासम्म उसले पैसा अर्न गरिसक्छ त्यो त हामीलाई घाटा लाग्छ नि त। मेहनत हामीले गर्छौँ, पैसा अरूले कमाउँछ। यसैको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुन्नु होला आदरणीय साथीहरू। यो मेरो युट्युबको च्यानल हो, यहाँ राइट ह्यान्ड साइडमा सब्सक्राइब लेखेको छ, यो बटनलाई क्लिक गरिदिनु होला र मलाई हेल्प गर्नुहोला, सहयोग गरिदिनु होला। र मेरो भिडियोहरूसँग कनेक्ट रहन चाहनुहुन्छ भने पनि सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनु होला। ल अब हामी जाउँ आजको विशेष मुद्दातर्फ। सुरुमा तपाईँले यदि त्यो कन्टेन्ट आइडी आफ्नो बनाउन चाहनुहुन्छ जसलाई कन्टेन्ट आइडी भन्छ, यहाँ कन्टेन्ट आइडी एप्लिकेसन फर्म मैले खोलिरहेको छु, यसमा आएर यहाँ थुप्रै थुप्रै तपाईँको बारेमा जानकारी यसले माग्छ, तपाईँले सबै फिलअप गर्नुपर्ने हुन्छ। यसपछि जब तपाईँले यो फर्म फिलअप गरेर पठाउनुहुन्छ, युट्युबले मिनिमम एक महिनाको टाइम लिन्छ र तपाईँको आइडीलाई चेक गर्छ, कस्तो आइडी हो, यसमा कस्ता कस्ता कन्टेन्टहरू छन्, कस्ता कस्ता मेटेरियलहरू युज भएका छन्, कन्टेन्ट आइडी क्लेम गरे बापत कन्टेन्ट आइडी दिन उपयुक्त छ वा छैन भनेर युट्युबले चाहिँ चेक गर्छ। त्यसपछि यदि हजुरको आइडी राम्रो छ, यदि युट्युबले खोजे जस्तो छ, कन्टेन्ट आइडी दिन लायक छ भने तपाईँलाई पक्कै पनि कन्टेन्ट आइडी दिन्छ र हजुरले कन्टेन्ट आइडी पाइसकेपछि तपाईँको भिडियो कसैले पनि चोर्न सक्दैन, कसैले पनि डाउनलोड गरेर आफ्नो युट्युब च्यानलमा राख्न सक्दैन। यदि राखिहाल्यो भने पनि तपाईँको क्लेम अटोमेटिकली जान्छ र यदि उसले हजुरको क्लेम गए पनि उसले भिडियो अपलोड गरेर राख्यो भने उस त्यो भिडियोमा आएको भ्युवर्स बापतको अर्निङ तपाईँको एकाउन्टमा आउँछ। यसैले यो फर्म छ, मैले यो फर्मको लिङ्क डिस्क्रिप्सनमा पनि तल दिएको छु, तपाईँले तलबाट यसलाई ओपन गरेर तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। तर अब एकदमै ध्यान दिनुपर्ने कुरा, तर यो कन्टेन्ट आइडी कस्तो कस्तो युट्युब च्यानलले पाउँछ त, यसको बारेमा पनि तपाईँलाई मैले भन्न गइरहेको छु। यो चाहिँ एकदम फियर ओरिजिनल, सुरुमै आफूले मात्र बनाएको भिडियो जो पनि पुरा स्वामित्व आफ्नो भएको, जस्तो मैले नयाँ म्युजिक भिडियो बनाउँछु,
नयाँ गीत हो, नयाँ म्युजिक भिडियो बनाउँछु र त्यो मैले भिडियोमा अपलोड गर्छु। त्यस्तो मात्रै मेटेरियलहरू मेरो च्यानलमा छ भने मात्र मेरो युट्युब च्यानलले कन्टेन्ट आइडी पाउँछ, अथवा तपाईँको च्यानलले कन्टेन्ट आइडी पाउँछ। यहाँ मैले अर्को तपाईँलाई एउटा देखाउन चाहन्छु। यहाँ मैले तपाईँलाई देखाइरहेको छु एउटा इमेज खोला, तपाईँहरू सम्पूर्णले पढ्न पनि सक्नुहुन्छ कि कस्तो कस्तो युट्युब च्यानलले मात्र कन्टेन्ट आइडी पाउँछ। तपाईँले यहाँ देखिसक्नु भएको छ म्यासअप भिडियोहरू, जुन चाहिँ अरूले गरिसकेको गीत छ त्यसलाई रिमिक्स गर्ने, त्यसलाई म्यासअप गर्ने, त्यस्तो गरेर भिडियो हजुरले तपाईँको आफ्नो च्यानलमा राख्नु भएको छ भने त्यस्तो च्यानलले कन्टेन्ट आइडी क्लेम गर्दा कन्टेन्ट आइडी पाउँदैन। 1% पनि तपाईँले अरूको च्यानल अरूको च्यानलबाट डाउनलोड गरेर अथवा अरूको अधिकार भएको भिडियो राख्न पाउनुहुने छैन। तपाईँले यो राम्रोसँग पढ्नुहोस्। र अर्को छ, मानौँ तपाईँको घरमा तपाईँले गेम खेलिरहनु भएको छ, गेम खेल्दा खेल्दै तपाईँले युट्युबको लागि भिडियो बनाउनु भयो, अपलोड गर्नुभयो, त्यस बापत पनि तपाईँले कन्टेन्ट आइडी क्लेम गर्न सक्नुहुने छैन। कुनै सफ्टवेयर तपाईँले नयाँ किनेर आउनुभयो त्यसको बारेमा एउटा रिभ्यू गर्छु, यो सफ्टवेयर यस्तो, यसबाट यस्तो यस्तो गर्न सकिन्छ भनेर युट्युबमा भिडियो बनाएर हाल्नुभयो भने पनि त्यस बापत तपाईँले कन्टेन्ट आइडी क्लेम गर्न सक्नुहुन्न। यस्तै थुप्रै गाइडलाइन्सहरू यहाँ दिएको छ, अरूको म्युजिक भिडियो, अरूको थोरै पनि मैले अघि पनि भनिसकेँ, 1% पनि तपाईँले अरूको मेटेरियलहरू युज गर्न पाउनुहुने छैन। यो सँगसँगै कुनै तपाईँ कन्सर्टमा जानुभयो, कन्सर्टमा गीत गाइरहेको भिडियो खिच्नु भयो, त्यो युट्युबमा हाल्नुभयो, तपाईँ पनि त्यो कन्टेन्ट आइडियाको लागि क्वालिफाई हुनु भएन। यहाँ थुप्रै छ, अरूहरूको इभेन्ट, अरूहरूको फोटो, अरूहरूको सो, थुप्रै पनि धेरै कुराहरू छन् जुन तपाईँले राख्नुभयो भने युट्युबमा तपाईँको आइडी कन्टेन्ट आइडी क्लेमको लागि क्वालिफाई हुँदैन। मेरो कुरा बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। तपाईँले युट्युब आइडीको कन्टेन्ट आइडी क्लेम गर्नको लागि प्योरली एकदम तपाईँको मात्र अनरसिप भएको, तपाईँको मात्रै स्वामित्व भएको भिडियो तपाईँले युट्युबमा राख्नुपर्ने हुन्छ, अनि मात्र कन्टेन्ट आइडी युट्युबले तपाईँलाई दिन्छ। जब तपाईँले यदि चेक गर्नको लागि तपाईँले कन्टेन्ट आइडी क्लेम गर्नुभयो भने, मैले अघि नै यहाँ देखाइसकेको छु, यो फर्म तपाईँले फिलअप गर्नुभयो भने यो युट्युबको सर्भरले तपाईँको युट्युब च्यानलमा भएको मेटेरियलहरू भिडियोहरूलाई चेक गर्छ, 1 महिनाको टाइम लिन्छ लगभग टेन्टेटिभ, अनि त्यसपछि चेक गर्छ यदि तपाईँको च्यानल प्योरली छ, यदि तपाईँको तपाईँले प्योरली कन्टेन्ट प्योर कन्टेन्टहरू अपलोड गरिरहनु भएको छ भने अवश्य नै तपाईँलाई कन्टेन्ट आइडी दिन्छ, यदि गर्नुभएको छैन भने रिफ्युज गर्छ। र कन्टेन्ट आइडीले कसरी काम गर्छ भनेर थोरै जानकारी दिन चाहन्छु। कन्टेन्ट आइडी र एउटा जान्नुपर्ने कुरा, कन्टेन्ट आइडी पाउनको लागि सब्सक्राइबर यति हुनुपर्छ, भ्युअर्स यति हुनुपर्छ भनेर कुनै गाइडलाइन छैन। यदि तपाईँको भिडियोमा तपाईँको च्यानलमा एउटा मात्र भिडियो छ, सब्सक्राइबर 10-15 छ भने पनि तपाईँले कन्टेन्ट आइडी क्लेम गर्न सक्नुहुन्छ। तर त्यसको लागि मैले अघि नै भनिसकेँ, कन्टेन्ट आइडी क्लेमको लागि क्वालिफाई हुनको लागि के कुराहरू चाहिन्छ मैले अघि नै भनिसकेँ, मैले यहाँ पनि देखाइरहेको छु। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा, कन्टेन्ट आइडीले कसरी काम गर्छ भनेपछि, जब तपाईँले कन्टेन्ट आइडी पाउनुहुन्छ तब युट्युबको सर्भरमा तपाईँको सम्पूर्ण तपाईँले अपलोड गरेको भिडियोहरूको डाटा तपाईँ युट्युबको सर्भरको डाटा बेसमा सेभ भएर रहेको हुन्छ सबै। र यदि इनकेस तपाईँको भिडियोको कुनै मेटेरियल थोरै पनि अरूले युज गर्यो भने सर्भरले विदिन 1-2 सेकेन्डमा जति कन्टेन्ट आइडी लिएको युट्युब च्यानल जतिसुकै होस् 1-2 सेकेन्डमा त्यो सबै स्क्यान गरेर सक्छ। र स्क्यान गरेपछि यदि कतै पनि तपाईँको थोरै पनि मेटेरियल अरूले भिडियोमा युज गरेको छ भने अटोमेटिकली उसकोमा कन्टेन्ट आइडी क्लेम भनेर क्लेम जान्छ। र यसरी कन्टेन्ट आइडीले काम गर्छ। त्यो मैले थोरै युट्युबबाट पढेर जानकारी लिएको थिएँ, जहाँसम्म लाग्छ सबै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने पनि यो भिडियोलाई दोहोऱ्याएर तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र युट्युबको कन्टेन्ट आइडी क्लेम गर्न सक्नुहुन्छ। मेरो च्यानललाई फेरि पनि भन्न चाहन्छु, अन्त्यमा सब्सक्राइब गरिदिनु होला, यदि मेरो भिडियो मन परेको छ भने लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।